कहीँ निक्लिँदैन यो बाटो उठ ओ सानो छैन यार अम्मा हट सही हो यार के हान्नु खोजेको भने यस्तो क्या यस्तो उइली हो क्या मेरो हेलमेटै झन्डै उडेको क्या टाइट गर्नै बिर्सेछु ओइ आयो आयो पाल्पाको मान्छेलाई थाहा छैन नि त साइकल गुरु गुरु यसरी उइलीमा हान्छ भनेर तर हामी कटाइदिइहाल्छौँ आजको राइड त झन् बवाल हुनेछ गाइज यो यस्तो छ नि यो सल्लाहको घरी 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 जस चिल छ एमटी बनिसलाई भन्दा नि यस्तरी भन्नुहुन्छ होला होइन गाह्रो छ आफ्नो साइकल छैन साथमा अरू साइकल लिएर हिँड्नुपर्छ त्यसलाई चिल भन्दैन क्या त्यसलाई मेहनती भन्छ हौ ज्याक कता हौ ओ लड्ला है बाख्राहरू यहाँ कत्रो चिल पाइन्छ क्या गाइज ऊ त्यहाँ बसिरहेको छ हेरौँ है म त्यसलाई उडाउँछु ल हट त्यसलाई म उडाउँछु यहाँ भन्छ त्यसले त उयो खान्छ क्या यसलाई त ढुङ्गा ल्याउनु सानो छैन यार अम्मा आज म कस्तोमा कुदाउन भन्दा चाहिँ यस्तैमा हो क्या यस्तो हुँदै म तलतिर जाने हो क्या हेलो ल के हो नाम मेरो नाम सुदीप थापा ल सही यो डाँडालाई के भन्छ हौ यसलाई बतासे डाँडा भन्छ बतासे ल राम्रोसँग जाने ल सो हेलो एभ्रिवान वेलकम ब्याक टु माई न्यू ब्लग सो हजुरहरू सन्चै हुन्छ होला म पनि एकदम सन्चै नै छु सो अनि म चाहिँ बतासे डाँडामा जाँदैछु हिजोको चाहिँ हल्का हुन्छ नि झन्डै क्र्यास भएको थियो बाइकसँग मेरो पनि गल्ती थियो अनि उहाँको पनि गल्ती थियो हरानै बजेन अनि म त अब त्यस्तै हो थाहा नै होला होइन उडेकै अब त्यही हो आज चाहिँ यस्तो खयर सरी धुपी के भन्छ यसलाई खयर हो कि खयर त होइन मलाई नै आएन यसको नामै प्लिज कमेन्ट सेक्सनमा भनिदिनु होला यो छ नि सल्लाह आयो नभन्नु सल्लाहको घारी उदो जाँदैछु अनि यो बतासे डाँडादेखि तल बुटवल झर्ने बाटोसम्म सो कस्तो हुन्छ गाइज है अन्तिमसम्म वाच गरिदिनु होला मेरो चाहिँ यस्तो हुन्छ नि सुरुमा भन्दा अन्तिममा इन्ट्रेस्टिङ हुन्छ नि गाइज फेरि साँच्चै भनेको सो म चाहिँ अब आइपुगिहालेँ बतासे डाँडा भन्ने यही बाटो जान्छ क्या रानी महल भैरव स्थान भन्ने तर म जान सक्दैन साइकलमा गाह्रो हुन्छ अब चाहिँ मासतिर जाउँ डाँडामा अनि डाँडाबाट भेटौँ अनि मेनुअल हान्दै झर्नुपर्छ है त सो म चाहिँ यहाँनिर यस्तै हिमाल हेर्न आएको डाँडाबाट हिमालभन्दा ठुल्ठुलो डाँडा छ कहाँबाट देख्नु अब चुपचापै अलिअलि कता देखिँदो रहेछ तर यहाँबाट देख्छ कि देख्दैन थाहा छैन अब डाँडा देखेको थियो क्या अस्ति नै तर आज चाहिँ देखिनँ खै बतासे डाँडा यस्तै हो बतासेको जिन्दगी ठ्याक्कै गीत मिल्यो नि त होइन अब यहाँदेखि चाहिँ अब के गर्दै जाने उहिले हान्दै जाने मेनुअल यस्तो बल हुन्छ पाइडलले नचालिकन जानु पर्यो भने चाहिँ त्यसलाई मेनुअल भन्छ लास्ट मजा हुन्छ क्या फेरि त्यो चाहिँ तर त्यसलाई ब्यालेन्स गर्नु चाहिँ एकदम गाह्रो हुन्छ हेलो
यहाँको कुकुरहरू नि भुक्दो रहेछ क्या यस्तो साइकल उडाएको देख्यो भने साइकल उडाउने चाहिँ हाम्रो सरहरूले हेरिरहनु भएको थियो मलाई फेरि ओ यहाँ आइज त तँलाई पाल्पाको हावा खुवाउँछु भन्यो भने त नाप हुन्छ अब यहाँदेखि चाहिँ म लेफ्ट झर्छु है त लेफ्ट किनभने मलाई यहाँदेखि सर बाटै थाहा छैन मलाई यहाँदेखि के भन्छ त्यसलाई यो घारी जानुपर्ने छ क्या यो रुखको नामै बिर्सिहाल्छु क्या खालि चाहे जेसुकै होस् तर म चाहिँ अब हिँडिसकेँ आफ्नो बाटो है चिप्लेर मरिन्छ क्या हो आया हो पछाडि एउटा चाकमा कुट्छ डन्टीले है कोही चिप्लो रहेछ जाउँ चाहिँ म कताबाट जाउँ हौ बाटो कताबाट हौ कट्ला त यहाँ यस कट्छ सही हो अङ्कल यहाँ तल बाटो निक्लिन्छ कहाँ निक्ल्यो यो बुटवल जाने बाटो छ नि यस्तो निक्लिँदैन जे तल हाइवे निक्लिन्छ नि यहाँबाट कहीँ निक्लिँदैन यो बाटो तल झर्दैन अप्ठ्यारो होइन देश निक्लिन्छ नि बाटो निक्लिन्छ नि निक्लिन्छ के भिड छ कि हो त्यो मान्छे हिँड्ने हो मान्छे हिँड्ने बाटो ए त्यसो भए गुटुङटुङ कुद्छ अलिक चिप्लो यहाँ सिट परिरहेको रहेछ थाहा हुन्न क्या सबैजनालाई यस्तो मान्छे साइकल कुद्छ भनेर जस मान्छे हिँड्ने बाटो सोध्नुपर्छ त्यो चाहिँ छ भन्छ होइन सबैजनाले ल यहाँदेखि चाहिँ कता हो जाने कता हो यहीँबाट हो यहीँबाट त्यस्तो छ यहाँ यस्तो कटाइदिउँ न होइन त्यो अङ्कल माथिबाट हेरेको हुनुभयो यहाँ के गर्ने रहेछ खास चाहिँ यस्तो हेरिदिउँ न होइन के रहेछ अब मैले नचिने नि कतिले त चिन्नुहुन्छ नि त है साइकल लाएर जानु मिल्छ कि मिल्दैन लक्ष्मी भग होइन श्री वनदेवी दुर्गा है गाइज मलाई पढ्नै आउँदैन हौ नेपाली ओभर खतरा पढ्दिन्थेँ कि तर पढ्नै छोडेर होला क्या युट्युबमा लागेर बेकारी भयो नि त अनि पढ्नु पनि अल्छी पो लाग्छ यही त बाटो होला नि अङ्कलले भन्नुभएको ओइ सिसा उनमा गोठ ओइ ल यहाँ सिसाले काटिदिन्छ क्या केमा टेकेको थियो क्या मैले सिसामै त टेक्यो होला नि चोड्याङ गरेको थियो सिसा कस्तो फ्याँकिदिएको छ कि धुट अब यहाँदेखि चाहिँ कुन बाटो झर्नु हो यता त नजाउँ यार यता भिर छ यताबाट जाउँ आमा बोतलको सिसा नै सिसा रहेछ नि त होइ जेसुकै भएन म त घुम्न आएको होइन हल्का त देखाइदिनु पर्यो रियालिटी होइन यहाँको सही हो यार म क्या मजाको बाटो छ कि छैन भने लाम छिर्यो भने ओ या छ देखेँ मैले बाटो मान्छे हिँड्ने बाटो भन्नुभयो मान्छे हिँड्ने बाटो होइन तर यत्रो ठुलो बाटो छ त यार ओइ ठोकिन्छ कि हो रुख भाँचिन्छ फेरि मसँग ठोक्यो भने त चिपाल्नु पनि कस्तो मजा आएको ओइ बाटो सक्यो क्या हो ओभरै भित्ता आउनु थाल्यो त यार वाट द हेक म्यान यस्तो मान्छे हिँड्ने बाटो अच्छा कुटो ओइ ल ठिक छ यतिकोमा त साइकल कुद्छ नि हो होइन त बिचमा उडाइ पनि दिनुपर्छ लास्टमा जाउँछ हुट ल बाटै सक्यो नि त बल्ल त मजा आउँदै थियो तर झर्नु चाहिँ कहाँबाट झर्नु
भात्रक्क भित्ताबाट झऱ्यो भने मलाई झर्नु चाहिँ कहाँबाट झर्नु खोइ हो बाटो भात्रक्क झर्ने ठाउँ छैन हुन्छ नि एउटा कोप्चा क्या कोप्चा ल म त धेरै तल आएँ क्या हो यार गाडो मुस्किन्छ त उकालो जाँदाखेरि खोइ हो बाटो बाटै छैन त झर्ने कुन बाटो झर्नु ल माथिबाट त लास्टमा मजा आइरहेको थियो अब यहीँबाट त झर्नु होला यतापट्टिबाट आएको भए चाहिँ बाटो भेट्ने रहेछ है वेट तर यताबाट पनि बाटो आइसक्यो जेसुकै भने पनि भित्ता कुदाएर झऱ्यो केही छैन बवाल भयो एक पिली हान्दिउँ न यसकै खुसीमा तर कस्तो दामी फिल भएको क्या यो ओह्रालो झर्नु मान्छे मात्रै झर्ने बाटो भन्दै हुन्थ्यो राम्रै रहेछ त बाटो त म त धेरै यतापट्टि आएछु नि त अनि धेरै यतापट्टिको धेरै यतापट्टि आएँ म बस्ने ठाउँ त उतापट्टि हो क्या देखेकै छैन यसमा अनि अरू त के जान्छ विली र मेनुअल जान्छ मिक्सिङ पानी चाहिँ कटाइदिउँ ल पानीलाई खोइ झरिहाल्यो नि सो अब चाहिँ गाइस भिडियोको एन्ड यतैतिर गरौँ होला अब झ्यास गाडीदेखि स्टार्ट गरेको झ्यास गाडीमा सक्नु पऱ्यो नि त के ल्याउनु होइन यता गाउँतिर बुटवल जाने बाटो यो त यता यहाँ झर्ना पनि रहेछ यार झर्ना देखाउँछ है तपाईँहरूलाई तानसेनको झर्ना रहेछ नि त यहाँ अनि मैले देखेको थिएन यार अहिलेसम्म म त झन्डै उताबाट आएँ होइन ऊ त झन्डै बुटवलतिर चलिदिएको नि के हो यहाँ नागिनी हो क्या ओ झर्ना गाई झर्ना तानसेनको झर्ना वेट म चाहिँ पुग्न आँटेँ गाइज सो थ्याङ्क यू सो मच फर वाचिङ माई भिडियो नयाँ हुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला है त सब्सक्राइब गरेपछि चाहिँ नोटिफिकेसन अन गरिदिनु होला सो त्यही हो गाइज अनि हिन्दी भ्लग पनि ल्याइदिउँ कि क्या हो भन्दैछु क्या मेरोमा फेरि हिन्दी सब्सक्राइबरहरू हुनुहुन्छ नि त इन्डियाको हुन्छ नि नेपाली नबुझ्ने हो अब इङ्ग्लिस ल्याऊँ भने इङ्ग्लिस बोल्नै आउँदैन होइन हिन्दी भ्लग चाहिँ ल्याउन सक्छु कति कमेन्ट आएको हुन्छ क्या हिन्दी भ्लग चाहियो हिन्दी भ्लग भनेर अनि विली पनि कमेन्ट आएको थियो हाउ टु डु विली कसरी गर्ने त्यो चाहिँ म अस्ति नै गरेको हो फेरि पनि गर्न सक्छु तर अहिले म बाहिर छु है त लिङ्क इन डिस्क्रिप्सन हाउ टु डु विली सो चेकआउट गर्नु होला अनि सिकेर इन्जोय गर्नु होला है त बाई बाई